सब छ चिनेबासको देखिरहेका छौँ केही साथीहरूले भिडियो गरिराख्नु भएको छ कृपया त्यो फ्ल्यासले चाहिँ हाम्रो खेलाडीहरूलाई डिस्टर्ब भइरहेको म देख्छु कृपया त्यो फ्ल्यास चाहिँ अफ गरिदिनु म विनम्र अनुरोध गर्दछु यताबाट कम्प्लेन आइरहेको छ त्यो कृष्ण स्पाइक थियो जर्सी नम्बर 8 का खेलाडीबाट नम्बर 1 बराबर उस्तै जवाफी हुन थियो जर्सी नम्बर 5 का खेलाडीबाट नम्बर 2-1 लामडाँडा 2 चिनेबास 1 लामडाँडाले थोरै चान्स पुगेको छ यहाँ नम्बर 2 बराबर फेरि पनि जर्सी नम्बर 5 का खेलाडीबाट उत्कृष्ट स्पाइक नम्बर लामडाँडालाई नम्बर स्थिति 3-5 गर्नुलाई 3-2 लामडाँडाबाट सर्भ गर्न सकेन नम्बर स्थिति 3 बराबर बलले जर्सी नम्बर 1 का खेलाडी साथीबाट उत्कृष्ट स्ट्राइक थियो नम्बर लामडाँडालाई नम्बर स्थिति 4-3 जर्सी नम्बर 8 का खेलाडी साथीबाट नम्बर चिनेबासलाई चिनेबास 4 लामडाँडा 4 बराबर बलिन र नम्बर लामडाँडालाई लामडाँडा 5 चिनेबास 4 5-4 निकै उत्कृष्ट स्पाइक थियो लामडाँडाबाट नम्बर लामडाँडालाई लामडाँडा 6 चिनेबास 4 6-4 फेरि पनि नम्बर लामडाँडालाई यसले लामडाँडा टाइम आउट माफ गर्नु होला चिनेबास टाइम आउट लिएको छ नम्बर लामडाँडालाई नम्बरको स्थिति 7-4 लामडाँडा 7 चिनेबास 4 निर्णायक सेट जित्ने टोली सेमी फाइनलमा प्रवेश गर्नेछ त्यसैले निकै घमसघमसी भइरहेको छ प्रत्येक अङ्कका लागि हामीले देख्न सक्छौँ मनोज कुमारज्यू जहाँ गई हुनुहुन्छ कृपया स्टेजमा सम्पर्क गरिदिनु होला मनोज कुमारज्यू मनोज कुमारज्यू तपाईसँग केही महत्त्वपूर्ण काम भएको हुनाले छिटोभन्दा छिटो स्टेजमा सम्पर्क गरिदिनु होला मनोज कुमारज्यू थियो नम्बर चिनेबासले नम्बर 5-7 जर्सी नम्बर 3 का साथीको उत्कृष्ट स्पाइकसँगै एक अङ्क थप्न सफल लामडाँडा नम्बर 8-5 गौघरको सङ्केत अम्पायरबाट नम्बर लामडाँडालाई नम्बर 9-5
बलको सङ्केत दिन सक्छ अम्पायरबाट नम्बर रामनाडालाई नम्बर स्थिति 10-5 नम्बर रामनाडालाई रामनाडा 11 चिनेवास 5 11-5 यो सँगै रामनाडा मागोल र चिनेवासले पोइन्ट ल्याउन सफल चिनेवास 6 रामनाडा 11 6-11 बल काट्न सफल रामनाडाबाट नम्बर चिनेवासलाई नम्बर 7-11 चिनेवास 7 रामनाडा 11 राम्रो स्पाइकसँगै नम्बर ल्याउन सफल रामनाडा नम्बर 12-7 रामनाडा 12 चिनेवास 7 12-7 र यो कुइटीसँगै नम्बर ल्याउन सफल चिनेवास नम्बर चिनेवास 8 रामनाडा 12 8-12 बल गर्न सफल रामनाडाबाट नम्बरको स्थिति 13-8 यो विशेषसँगै हामी देख्न सक्छौँ कोट परिवर्तन भइसकेको छ यति बेला 5 अङ्कले यो अन्तिम सेट निर्णायक सेटमा रामनाडा अघि छ नम्बरको स्थिति 13-8 रामनाडा 13 चिनेवास 8 13-8 यो कृष्ण ब्लक अरूसँगै नम्बर चिनेवासलाई नम्बरको स्थिति 9-13 रामनाडाबाट नम्बर रामनाडालाई रामनाडा 14 चिनेवास 9 14-9 उत्कृष्ट प्लेस थियो चिनेवासबाट नम्बर चिनेवासलाई नम्बरको स्थिति 10-14 डबल लागेको इसारा अम्पायरबाट नम्बर चिनेवासलाई नम्बर स्थिति 11-14 मनोज कुमारज्यू जहाँका हेर्नु स्टेजमा सम्पर्क गरिदिनु होला मनोज कुमारज्यू कृष्ण ब्लकसँगै नम्बर ल्याउन सफल चिनेवास नम्बरको स्थिति 12-14 र यहाँनिर हामी देख्न सक्छौँ रामनाडा टाइमआउट दिएको छ मनोज कुमारज्यू जहाँका हेर्नु स्टेजमा सम्पर्क गरिदिनु होला मनोज कुमारज्यू र यसपछिको खेल आयोजक र हिलामाराङ बीच हुने भएकाले दुवै टिमका खेलाडी साथीहरू तयारी अवस्थामा रहिदिनु होला विकास कुमार जहाँका हेर्नु स्टेजमा सम्पर्क गरिदिनु होला विकास कुमारज्यू चिनेवासको
पनि हिट भएको छ श्रीनिवासलाई नम्बर स्थिति 13-14 श्रीनिवास 13 रामनाडा 14 स्थिति 14 बराबर श्रीनिवास 14 रामनाडा 14 ब्रेक लिएको छ यहाँनिर श्रीनिवासले गङ्गाले लिएको छ श्रीनिवास 15 रामनाडा 14 केही गरेन यसको प्रदान पनि पाएको रटेल पुनः सुचारु भइसकेको छ सब रामनाडाको माथबाट श्रीनिवासको श्रीनिवास 15 रामनाडा 14 15-14 16-14 श्रीनिवास 16 रामनाडा 14 स्पाइक थियो रामनाडाबाट रामनाडाले पनि आफ्नो खातामा 1 अङ्क थप्न सफल रामनाडा 15 श्रीनिवास 16 15-16 यहाँनिर फेरि पनि रामनाडाले अङ्क थप्न सफल नम्बरको स्थिति 16 बराबर र यो उत्कृष्ट स्पाइकसँगै श्रीनिवासले अङ्क थप्न सफल श्रीनिवास 17 रामनाडा 16 17-16 बल इन हामी देख्न सक्छौँ र नम्बर रामनाडालाई नम्बरको स्थिति 17 बराबर अति उत्कृष्ट खेल देखिरहेको छौँ हामीले उत्कृष्टताको मार्गमा श्रीनिवासले 1 पोइन्ट थप्न सफल नम्बरको स्थिति 18-17 चेकमा लिएको छ पर बल आउट नम्बरको स्थिति 19-17 सफल नम्बरको स्थिति 20-17 यहाँनिर हामीले देख्न सक्छौँ रामनाडाले खेललाई परिवर्तन गरेको छ नम्बर श्रीनिवासलाई नम्बरको स्थिति 21-17 यसपछिको खेलका लागि
र यो उत्कृष्ट स्पाइक थियो लामडाँडाबाट नम्बर लामडाँडालाई नम्बरको स्थिति 18-21 लामडाँडा 18 चिनेबास 21 यहाँनिर थोरै कम्पिटिसन भएको छ नम्बर लामडाँडालाई फाइनल लामडाँडालाई नम्बर स्थिति 19-21 लामडाँडा 19 चिनेबास 21 19-21 नम्बर स्थिति 22-19 र यो उस्तै उत्कृष्ट स्पाइक थियो लामडाँडाबाट नम्बर लामडाँडालाई नम्बर स्थिति 20-22 यहाँनिर डबलको सङ्केत अम्पायरबाट नम्बर फाइदा लामडाँडालाई नम्बर स्थिति 21-22 अति उत्कृष्ट खेल देख्न सक्छ हामी लामडाँडाको तर्फबाट नम्बर लामडाँडालाई नम्बर 22 बराबर एकदम नेल वाइटिङ खेल भइरहेको छ यहाँनिर फाइनल प्रवेशका लागि 22 बराबर एक सेट दुवै जित्न जितेका छन् र यो अन्तिम सेट 22 बराबरमा चलिरहेको छ यसपछिको खेलका लागि दिनमा राम्रो आयोजन एका खेलाडी साथीहरू तम तयार अवस्थामा रहिदिनु होला यहाँनिर दुई निकै उत्साहित देख्न सक्छौँ हामी सब लामडाँडाको भएको सङ्केत देख्न सक्छ हामी अम्पायरबाट नम्बर लामडाँडालाई नम्बर 23-22 यहाँनिर फल भएको छ चिनेवासबाट लाइन क्रसको सङ्केत नम्बर चिनेवासलाई माफ गर्नु लामडाँडालाई नम्बर 24-22 यो सँगै निकै प्रतिस्पर्धात्मक खेलमा लामडाँडा विजयी भएको छ लामडाँडा